धेरै समय पहिलाको कुरा हो, एकजना नादुक नाम गरेको धनी व्यापारी थियो। केही समयपछि उसको व्यापारमा घाटा लाग्यो र ऊ ऋणमा डुब्यो। नादुकका दुःखका दिन आएका थिए। हात खुट्टा खुम्च्याएर बस्नुको कुनै फाइदा छैन भन्ने सोचेर उसले विदेश गएर पैसा कमाउने निर्णय गर्यो। आफ्नो सबै श्री सम्पत्ति बेचेर उसले सबै ऋण तिर्यो। सबै श्री सम्पत्ति बेचिसक्दा पनि उसँग एक भारी सुनका रड बचेका थिए। विदेश जानुभन्दा पहिले ऊ आफ्नो साथी लक्ष्मणको घरमा गयो। नादुकको कुरा सुनेर लक्ष्मण साह्रै दुखी भयो। उसले भन्यो, साथी, मैले केही सहयोग गर्नुपर्ने भए भन। नादुकले भन्यो, साथी, मसँग एक भारी सुनको रोड छ। यदि तिमीलाई समस्या हुन्न भने म फर्केर नआउन्जेल ती सुनका छड राखिदेऊ न। ओहो, यति सानो कुरा? यो कति ठुलो कुरा हो र? तिमीले आफ्नो सामान निसङ्कोच मसँग छाड्दा हुन्छ। तिमीले जहिले फिर्ता माग्छौ त्यहीले नै पाउँछौ। नादुकले आफ्नो साथीलाई धन्यवाद दियो र आफ्नो घरमा फर्कियो। सुनको रडको भारी लक्ष्मणको घरमा छाडेर नादुक विदेश यात्रामा निस्क्यो। केही वर्षसम्म नादुकले देश विदेशको भ्रमण गर्यो। ठाउँ ठाउँमा गएर व्यापार पनि गर्यो। ऊ भाग्यमानी थियो। व्यापार राम्रो चल्यो र छोटो समयमा नै ऊ धनाढ्य बन्यो। धनाढ्य भइसकेपछि उसले आफूले कमाएको सम्पत्ति लिएर घरमा फर्कियो। उसले एउटा नयाँ घर किन्यो र फेरि ठाँट बाँटसँग आफ्नो व्यापार गर्न थाल्यो। केही समयपछि ऊ आफ्नो साथी लक्ष्मणलाई भेट्न गयो। नादुकलाई देखेर लक्ष्मण खुसी भयो र उसलाई माया साथ घरमा राख्यो। नादुकले उसलाई आफ्नो व्यापार र यात्राको कथा सुनायो। जाने बेलामा उसले लक्ष्मणसँग भन्यो, साथी, यहाँ आइहाले यसो विचार गर्दा मैले त्यो राख्न दिएको सुनको छडको भारी चाहिँ लैजाउँ कि जस्तो लाग्यो। नादुकको कुरा सुनेर लक्ष्मणले आफ्नो टाउको निहुरायो र स्वाङ पार्यो कि मानव ऊ निकै चिन्तित छ। वास्तवमा उसले नादुकको सुनको रड फिर्ता गर्न चाहन्नथ्यो। उसको मनमा बेइमानी पलाइसकेको थियो। उसलाई थाहा थियो कि सुनको छड बेच्दा धेरै पैसा पर्थ्यो। उसले नादुकसँग भन्यो, साथी, के भनौँ, मलाई त केही पनि सम्झना आएको छैन। कुरा अलि दुःख लाग्दो छ। तिमीलाई भनौँ भने पनि कसरी भनौँ? मैले तिम्रो सुनको छड गोदाममा राखिदिएको थिएँ, तर दुष्ट मुसाले सबै रड कोतरेर काटेर खाइदिएछ। दुर्भाग्यवश सुनको छड बजारमा पनि पाइएन। यदि पाइएको भए पनि मैले तिमीलाई किनेरै दिन्थेँ। त्यत्तेरिका, यति सानो कुरामा दुखी बन्नुपर्ने कुरा नै के पो छ र? नादुकले भन्यो, यदि सुनको छड मुसाले खायो भने तिम्रो के नै पो दोष छ र? संसारमा सधैँभरि बाँचिरहने कुरा के नै पो हुन्छ र? हुन्छ, छाडिदेऊ, जे भयो सो भयो। यति भनेर नादुक घर जान भनेर फर्कियो, तर टक्क रोकिएर भन्यो, ओहो, मैले त एउटा कुरा भन्न भ्याट्टै भुलेछु। मैले मेरो यात्राको बेलामा तिम्रो लागि एउटा उपहार ल्याइदिएको थिएँ। तिम्रो छोरा रामुलाई मसँग पठाऊ, मैले त्यो उसकै हातमा पठाउँला। लक्ष्मण आफ्नो चतुराईमा मक्क थियो। साथै उसलाई लागेको थियो ऊ मात्र छोरीमा सफल भएको थिएन। उसले आफ्नो साथी नादुकलाई छुटु कुरामा पनि विश्वास दिलाउन सफल भए भन्ठानेको थियो। साथसाथै उपहार हेर्न पनि उत्सुक थियो। त्यसैले उसले आफ्नो छोरो रामुलाई बोलायो र उसलाई नादुकसँग पठायो। नादुक रामुलाई लिएर घरमा पुग्यो र रामुलाई फकाएर बैठक कोठामा लग्यो। त्यसपछि रामुलाई बैठक कोठाको ढोका थुनेर बाहिरबाट तालचा लगाइदियो। ऊ चुपचाप आफ्नो कामधन्दामा लाग्यो। साँझसम्म जब राम घरमा फर्केर आएन, उसको बुवालाई चिन्ता लाग्न थाल्यो। ऊ नादुकको घरमा आएर सोध्यो, साथी, मेरो छोरा त घरमा फर्केर आएन त? नादुकले मलिनो अनुहार पारेर भन्यो, के भन्नु साथी, हामीहरू यता आइरहेका थियौँ। अचानक एउटा बास तलतिर झम्टियो र मैले आँखा झिम्क्याउन नपाउँदै रामुलाई लिएर उड्यो। झुट! लक्ष्मणले चिच्याउँदै भन्यो, केही एउटा बाजले 15 वर्षको केटा लिएर उड्न सक्छ? यसरी ती दुईजना एक आपसमा तत र मम गरेर झगडा गर्न थाले। यो सुनेर ठुलो भिडले उनीहरूलाई चारैतिर घेरा हाले। यो लडाईँको फैसला हुन नसकेकाले दुवैजना अदालतमा गए। न्यायाधीश कुमार पुग्ने बित्तिकै लक्ष्मणले डाँको छोडेर रुँदै भन्यो, हजुर, यो मान्छेले मेरो बच्चा छोड्यो।
कृपा गरेर मेरो बच्चा मलाई दिलाइदिनु पर्यो। न्यायाधीशले नादुकसँग सोधे, के तिमीले यसको बच्चा चोरेका हौ? नादुकले भन्यो, श्रीमान, यस्तो काम मैले कसरी गर्न सक्छु? उसलाई त मेरा आँखा सामुन्नेबाट एउटा बाजले उडाएर लग्यो। न्यायाधीशले रिसाउँदै भन्यो, तिमीले झुटो कुरा गर्यो, कहीँ बाजले एउटा केटालाई लिएर उड्न सक्छ? नादुकले भन्यो, हजुर, यदि लक्ष्मणको गोदामको एक भारी सुनको छड मुसाले खान सक्छ भने एउटा बाजले केटालाई किन उडाउन सक्दैन? यो सुनेर न्यायाधीश अचम्म त पर्यो नै, साथसाथै नादुकको पुरै कथा सुन्न पनि उत्सुक भयो। नादुकको सुनको छडको सबै कथा सुन्यो। उसको कुरा सुनेर न्यायाधीशले नादुकको सुनको छड तुरन्त फिर्ता गर्न लक्ष्मणलाई आदेश दियो र नादुकलाई पनि लक्ष्मणको छोरा फिर्ता दिन भन्यो। यो फैसला नादुक र लक्ष्मण दुवैले खुसी भए र उनीहरूले खुसी हुँदै न्यायाधीशको आज्ञा पालन गरे। नादुकले लक्ष्मणको छोरा फर्काइदियो र लक्ष्मणले पनि सुनको छड फर्काइदियो। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने एक लाइक गरिदिनुहोस्, अरू प्रतिक्रियाहरू गर्नुहुन्छ भने कृपया कमेन्ट गरिदिनुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् ताकि मैले भिडियो अपलोड गर्दाखेरि तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ।